हाम्रा प्रियहरू जतिजना यसरी जुम मार्फत यो जिउँदो पानीको लगाव लिएर यसरी जोडिनु भएको छ अनि यो वाचन गरेको सुन्नका लागि बहुत इच्छुक हुनुहुन्छ। हामी प्रभुलाई धन्यवाद चढाउँछौँ अनि प्रभुको वचनले पनि यसरी नै यहाँनिर हामीलाई बताएको छ। पहिला तिमोथी 4 अध्यायको यसरी 13 पदमा पावलले तिमोथीलाई सल्लाह दिनुहुन्छ, म नआउन्जेल पढ्नमा अर्ती देऊ, शिक्षा दिनमा ध्यान देऊ। त यस प्रकारले त्यो समयमा पनि लेखिएका पत्रीहरू पढेको चाहनुहुन्थ्यो, प्रभुको वचन पढेको चाहनुहुन्थ्यो भने त्यही प्रकारले अहिले पनि हामी यही कुरालाई हामीले पहिलाइरहेका छौँ। यो एउटा स्वर्गीय दर्शन हो, प्रभुले यसमा आशिष दिएका हुन्। आज पनि यो वाचन गर्नका लागि यहाँ उपस्थित छन् हाम्रा भाइहरू बहिनीहरू। प्रभुले निश्चय सहायता गर्नुहुन्छ। प्रार्थना बिना हामी केही गर्न सक्दैनौँ, यसकारण प्रभुलाई हामी सहायता माग्नेछौँ। कृपामय परमेश्वर, हामी अत्यन्तै धन्यवादी छौँ किनकि तपाईँ हाम्रा जिउँदो परमेश्वर, हाम्रा प्रेमी मुक्तिदाता, जसले हामीलाई साँचो प्रेम प्रकट गर्नका लागि प्रभु यस पृथ्वी तलमा आइकन आफैलाई बलिदान गर्नुभयो। त्यो वचनले बताएको छ, एउटा मित्रले अर्को मित्रको लागि प्राण दिन्छ भने त्योभन्दा ठुलो प्रेम हुन सक्दैन। हामी त कहाँ तपाईँका मित्र थियौँ, हामी त शत्रु पो थियौँ, तर तपाईँले हामी जस्तो शत्रुलाई प्रेम गरिकन आज हामीलाई त्यो मृत्यु, दोस्रो मृत्युको दण्ड, श्रापबाट, परमेश्वरको क्रोधबाट छुटकारा दिनका लागि तपाईँ आज हामीलाई रेस्क्यु गर्नका लागि तपाईँले आफ्नो माथि सबै दण्ड श्रापलाई भोगिकन बलिदान हुनुभयो। मरेको हुनु भएन, तर 3 दिन बाद बौरिनु भयो, 40 दिन बाद स्वर्ग जानुभएको छ। हाम्रो लागि घर तयारी गर्नका लागि फेरि तपाईँ पिताको दाहिने हात बसिकन हाम्रो लागि अन्तर्विन्ती गरिरहनु भएको छ। हाम्रो पूर्ण उद्धारको लागि अब दिन आइरहेको छ। तपाईँ आफ्नो खुन खरिदालुहरूलाई, जीवन पवित्र विश्वासीलाई तपाईँको आगमनको प्रतीक्षा गरिकन तपाईँको बाटो हेर्नलाई लिनका लागि, जसका त्यो दिन नजिक आएको देख्दा हुँदै अझै हामीलाई यसरी सङ्गतिमा लागिरहनु, यसरी तपाईँको वचनमा ध्यान गरिरहनु हो। तपाईँका लोकहरूले लेखेका कुराहरू जो हाम्रो लागि आत्मिकी जीवनको लागि आशिषको कारण छ, यसलाई पढ्न नसके त सुनिरहनु अनि पालन गर्नु। तैँले हामीलाई प्रेरणा दिनुहुन्छ। हामी तँलाई धन्यवाद मान्छौँ। यो जुन समयदेखि यो वाचन सुरु भयो, जिउँदो पानी, अनि तपाईँ प्रेसमा आशिष राख्दै आइकन धेरै मण्डलीकाले सहभागिता प्रभुजी राखेका छन्। यस माउन्ट पिस्गालाई पनि आदर दिनुभयो, यसलाई निरन्तरता दिनको लागि आज पनि जो फेरि यहाँले यसरी प्रभुजी यसमा सहभागिता राख्नेछन्, तपाईँ आफैले भन्नुभयो, म बिना तिमीले केही पनि गर्न सक्दैनौ। यसकारण यो एकदमै आशिषित बन्न सकुन्, ताकि हाम्रा प्रियहरू जसले स्पष्टसँग पढिदिन्छन्, स्पष्ट साथसँग सुन्नेले सुन्न सकुन् अनि यसबाट उनीहरूले धेरै लाभ फाइदा उठाउन सकेका हुन्। जजना तपाईँलाई पाएका छन्, जजनाले तपाईँको सेवा गरिरहेका छन्, अझै उनीहरूले सेवाको भावना आज भनेको मजबुत हुन सकेका हुन्। जतिले आज तपाईँलाई पाएर पछि परिगएका ब्याकस्टिडन अवस्थामा छन्, यी लेखादिको द्वारा उनीहरूले प्रेरणा पाइकन तपाईँमा फर्केर आउने कारण बन्न सकेका, अरू जति तपाईँलाई नपाएका छन् प्रभुजी उनीहरूले पाउन सकेका हुन्। धर्मरायका बलियो हुन सकेका हुन्। प्रश्नले भरिएकाहरूका हृदयका प्रश्नहरूको जवाब पाउन सकेका हुन्। कति कुराहरू नबुझेका कुराहरू उनीहरूले पढ्छन्, बुझ्न सकेका छैनन्, तर आजको यो पाठनको द्वारा, वाचनको द्वारा लेखिएका कुराहरूबाट उनीहरूले बुझ्न सकेका कुराहरू बुझेर उनीहरूको आनन्द खुसी बढ्न सकेका हुन्। यस प्रकारले बहुमुखी आवश्यकता तपाईँको लोगहरूको छँदैछ। यस पाठबाट उनीहरूका बहुमुखी आवश्यकता पुरा हुन सकेको यो माध्यमलाई तपाईँले प्रभुजी आशिष दिनुहोस्। बिना कुनै गडबडी प्रभुजी यो प्रसारण हुनमा
मद्दत गर्नुहोस्। अन्धकारका शक्ति जो देखिहरूले यस सेवाकाईको विरुद्धमा छ, यसबाट पाउनुपर्ने सम्पूर्ण आशिषको विरुद्धमा छ, आफ्नो वशमा अधीनमा तपाईँले राख्नुहोस्। हामी मान्छे त हौँ, त्यो प्रभुजी गर्दा गर्दै बिराइहाल्ने। यसकारण एकचोटि आफ्नो पवित्र खुनले मलाई हामी प्रत्येकलाई यहाँ उपस्थित भएलाई धुनुहोस्, शुद्ध जानुहोस्। दानिएललाई, स्मृति, सन्नानी, यस प्रकारले हाम्रो विशाललाई, प्रभुजी बेन्जामिनलाई, साथै प्रभुजी यसरी सुमनलाई, हाम्रो हितसँग हाम्रो प्रभु सञ्जय भाइलाई हाम्रो प्रार्थना छ। र आजको यो सेवाबाट तपाईँ प्रभुमाथि अग्लो उचालिएर धेरै मानिस तपाईँमा खिचिने कारण बन्न सकेका हुन्। अब यो समयको लागि तपाईँलाई तपाईँको सहायता आशिषको चाहना गर्दै सानो विनय धन्यवाद सहित मुक्तिदाता ख्रीष्ट प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। ल, प्रभुले तपाईँहरूलाई सहायता गरेका हुन्। जय मसीह। जय मसीह। जय मसीहको साथमा हामी मल्पिसका परिवार फेरि पनि आज तेस्रो दिन पनि उपस्थित भइसकेका छौँ। समयलाई नियन्त्रण गर्दै है, समयमाथि मध्यनजर गर्दै। अब सायद आज हामीकोमा थोरै मात्र विषयहरू रहेको छ, रचनाहरू रहेको छ, अनि त्यो रचनाहरू के को हामी तपाईँलाई प्रस्तुत गर्ने नेवाला छौँ। अनि त्यति बेला वर्ष 13 अप्रिलदेखि जुन 2013 अङ्क 3 पूर्णाङ्क 51 यो जिउँदो पानीमा पछाडिपट्टि कुन कुन ठाउँका आज सेवा भएका त्यो सम्झना स्वरूप फोटोहरू थियो, त्यो पनि अहिले हामी तपाईँलाई यहाँनिर देखाउने नै छौँ वचन गर्दै गर्दाखेरि। अनि त्यति बेला हामीले तपाईँलाई यसरी भन्नु साथसाथै शीर्षक अनि त्यसको साथसाथै लेखकको नामहरू पनि हामी तपाईँलाई स्क्रिनमा देखाइरहेको नै छौँ। अब आजको विषय रहेको छ, सर्वप्रथम यही बोल्दै गर्ने मान्छेको भार आइपरेको छ, त्यति रहेको छ पाठक प्रतिक्रिया। पाठक प्रतिक्रिया। जिउँदो पानी प्रकाशनले मण्डलीको वृद्धि विकासमा ठुलो भूमिका निर्वाह गरेको पक्कै पनि हो। यो त्रैमासिक पत्रिकाको प्रकाशन सुरु भएपछि हामीले धेरै थोक पाइरहेका छौँ। पत्रिकाले समावेश गरेका सबै विषयहरूले बेसीमा बेसी आत्मिक वृद्धिलाई ध्यान दिइरहेको प्रत्यक्ष छ। यस सन्दर्भमा म विनम्रतापूर्वक सानो पाठकीय सुझाव राख्ने अनुमति चाहन्छु। मण्डलीहरूमा भइरहेका सेवा सङ्गतहरूको विवरण पत्रिकामा हुनु आवश्यक छ, तर लेखिदिनेहरूले यस्ता विषयका लेख रचनाहरूलाई यात्रा विवरण जस्तो नगरेर संक्षिप्त साथै मुख्यता दिए असल हुने थियो। लामो विवरण त आयो, तर मूल सार छोड्यो भने त्यो रचनाले ठो मात्र अगर्छ। यस विषयमा अझ सम्बन्धित र अनुभवी महानुभावहरूले लेखिदिनु भए उचित हुने थियो। वचनको आशिषलाई लेखिदिँदा जिउँदो पानीका पाठकहरूले गहिरो चासो बढेर जानेछ। यसमा पनि सबै क्षेत्रबाट बारम्बार यस प्रकारका रचनाहरू फोटोसहित आइरहनु आवश्यक छ।
यसतर्फ हामी सबैले ध्यान दिनुपर्छ। एक पाठक विश्वासी। अब तपाईँको बिचमा हाम्रो भाइ विशाल राई अर्को रचना लिएर आउँदै हुनुहुन्छ। सबैलाई जय मसीह। मेरो पृष्ठ संख्या रहेको छ 31 अनि यसको शीर्षक रहेको छ ढाक्ने थोकहरू। यो रहेको छ, यसको प्रस्तुता हुनुहुन्छ भाइजी भक्त सिंह, अनुवाद रहेको छ अङ्कल सेत राई बेरेकाबाट। अनि यो विगत क्रमशः यो परमेश्वरको वासस्थानको भागको यो क्रमशः भाग पनि यो रहेको छ। अनि बाख्राका उन, रातो रङले रङ्गाइएको भेडाका छालाहरू, खरायोका छालाहरू। प्रस्थान 25 अध्यायको 4 देखि 6 पदसम्म। 10वटा भित्री पर्दाहरू एक अर्कासित जोड्नु र एउटा निवास स्थान होस्। प्रस्थान 26 अध्यायको 6 पद। यी सामानहरू जसको विषयमा कुरा गरिँदैछ त्यहाँ 3वटा थप ढाक्ने थोकहरूका अरू सामानहरू छन्। हामी त्यता आउँछौँ। प्रथम त निवास स्थानको पाल चाहिँ बाख्राको बाटिएको ऊनको थियो। यसबाट 11वटा पर्दाहरू जोडिएर अर्कोतिर 11वटा पर्दाहरू जोडिएर बनिएका हुन्छन्। हरेक पर्दाको लम्बाइ 30 हात र चौडाइ 4 हातको होस्। पालका पर्दाहरूको उब्रेको एकातिर र अर्कोतिर निवास स्थानको एकपट्टि र अर्कोपट्टि त्यसलाई ढाकिराख्न झुन्डिरहोस्। हितोपदेश 30 अध्यायको 29 देखि 31 पदमा हामी 4वटा वस्तुहरूको विषयमा पढ्दछौँ जसको हिँडाइ मनोरम छ। पशुहरूको राजा सिंहको प्रतिष्ठित चाल, शिकारी कुकुरको आकर्षक चाल, बोकोको निश्चित कदम अनि एक सफल राजाको खाफिलो हिँडाइ जसको विरोधमा कुनै विद्रोह हुँदैन। यसरी तिनीहरूको हिँडाइमा एक प्रकारको सुन्दरता देखिन्छ। एक अचम्मको दृश्य देखिन्छ जब पशु राजा सिंह नदीमा पौडिन्छ, जबकि नदीको तेज गति र पानीको उल्टो रफ्तारलाई पार गर्दै उसको लक्ष्यलाई पानीको गतिले बाधा दिन सक्दैन र पार गरी छोड्छ। यस्तै प्रकारले हरेक क्रिस्चियनको यस्तो हिँडाइ हुनुपर्छ। आफ्नो मार्गमा सिधा अघि बढ्दै कुनै प्रकारको परीक्षामाथि नै विजयी बन्दै हिँड्नुपर्छ। जब हामीले धार्मिकताको मार्ग देख्छौँ हामी त्यसै मार्गमा हिँड्नु पर्दछ। त्यहाँ कठिनाइ किन नहोस्, त्यहाँ बाधा किन नहोस्, धेरै जाँचहरू किन नहोस्, हामी सिधा आफ्नो आत्मिक लक्ष्यलाई प्राप्त गर्न सफल बन्नुपर्छ। यस्ता हिँडाइ चाहिँ मनोरम र आकर्षक अनि परमेश्वरलाई खुसी तुल्याउने हुन्छ। शिकारी कुकुर एउटा सानो हाड देखेपछि आफ्नो लक्ष्य छाडी अर्कोतिर लाग्छ किनकि त्यो त्यतिमा नै सन्तुष्ट हुन्छ। तर शिकारी कुकुरलाई तपाईँले जे दिए तापनि त्यो रोकिँदैन, लगातार दौडिरहन्छ जबसम्म त्यसले खेदेको शिकारलाई त्यसले पक्रँदैन। त्यो त्यसको निशाना हो। हाम्रा प्रभु येशूले पनि हामीलाई त्यो सेवा सुम्पिनु भएको छ जो कुनै धनले घुसले हामीबाट खोज्न वा छिन्न सक्दैन। यस प्रकारको हिँडाइले परमेश्वरलाई खुसी तुल्याउन सक्छ। बोको जस्तै अप्ठ्यारो ठाडोमा पनि चढ्न वा उक्लन सक्छ। पहाडको उकालोले त्यसलाई निरुत्साहित बनाउन सक्दैन किनभने त्यसलाई यस्तो ठाउँमा चढ्ने बानी भएको हुँदछ। जब त्यो माथि चढ्दै जान्छ त्यो गच्चको देखिन्छ। त्यस्तै हिँडाइको चाहना हामीमा हुनुपर्छ। क्रिस्चियन जीवन पनि यस्तै अग्लो पहाडमा चढ्ने जीवन हो। के तपाईँले परमेश्वरको उपस्थितिलाई अनुभव गर्न चाहनुहुन्छ? तपाईँले पनि कठिनाइहरूको पहाडमा चढ्न सक्नुपर्छ। निराशाहरूलाई तिरस्कार गर्दै पछि नफर्की अघि बढ्न सक्नुपर्छ। जब समस्याहरू देखा पर्छन् तब नडराउनुहोस् अनि निराशा पनि नहुनुहोस्, तर आनन्द र हर्ष साथ माथि पहाडमा नपुगुन्जेल अघि बढिरहनुहोस्। यस्ता धेरै क्रिस्चियनहरू पनि छन्
जोहरू सानो कठिनाई आउँदा आँसुले सिरानी भिजाउने गर्छन्, तिनीहरू अरूहरूको अघि रुन लजाउँछन्, तर तिनीहरूको कमरामा सिरानी लिएर रुने गर्छन्। यस्ता क्रिस्चियनहरू कहिले आत्मामा बढ्न सक्दैनन्। तपाईहरूले हरेक जाँच, सतावट अनि कठिनाइहरूलाई आनन्द साथ, धन्यवाद साथ विश्वास गर्नुपर्छ। मेरा प्रभुले मलाई सबै अवस्थामा सम्हाल्नुहुनेछ। हाम्रा प्रभुले हामीलाई यस्तै विजयी जीवन जिएका चाहनुहुन्छ। यसै कारण उहाँ संसारमा आउनु भएको हो। तपाईँ फुटबल क्रिस्चियन हुनु हुँदैन। के तपाईँले भकुण्डे क्रिस्चियन देख्नु भएको छ? यदि तपाईँले भकुण्डोलाई जोडले लात लगाउनु भयो भने त्यो धेरै माथि पुग्छ, तर सानो काँडाले त्यसलाई घोच्यो भने त्यो जमिनमा च्याप्टो पर्छ। तपाईँ छक्क पर्नुहुन्छ, अरे के भयो मेरो भकुण्डोलाई? केही समय अघि मात्र माथि माथि उफ्रँदै थियो, अहिले भुइँमा पौडिरहेछ। ए, सानो काँटीले छेउमा घोचेछ, त्यसलाई टालेर फेरि हावा दिनुपर्छ। हो, कठिनाइहरू त धेरै छन्, धेरै धेरै जाँचहरू छँदैछन्, तर जब हामी उहाँको हातलाई पक्रन्छौँ अनि उहाँतिर नजर लगाउँछौँ, हामी उहाँको क्रुसद्वारा विजेताभन्दा महान बन्दछौँ। निवासस्थानको अर्को ढाक्ने वस्तु हो रातो रङले रङ्गाइएको भेडाको छाला। प्रस्थान 26 अध्यायको 14 पदमा हामीलाई यसको विषयमा धेरै केही बताइएको छैन, तर स्पष्ट रूपमा यो डल्लै छाला हो। यसले पाललाई पुरै ढाक्नुपर्छ र बाहिरपट्टि जहाँ यो झुन्ड्याइन्छ त्यो केवल रातो देखिन्थ्यो। प्रभुले उहाँको रगतद्वारा चारैतिर हामीलाई सुरक्षित राख्नलाई ढाकिएको प्रबन्धको नमुना हो। जब आदमलाई परमेश्वरको उपस्थितिबाट निकालियो अनि जीवनको रुख कहाँ जाने बाटो रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्ववर्ती करूबहरू र चारैतिर घुमिने एउटा ज्वालामय तरवार राख्नुभयो। उत्पत्ति 3 अध्यायको 24 पद। परमेश्वरले त्यो जीवनको रुख मानिसको निम्ति बनाउनु भएको थियो, तर अब मानिसको पापको कारण त्यस जीवनको रुखबाट आनन्द लिन नपाउने भयो। यसकारण कि आदम पापी भएकोले त्यसबाट भागीदार हुन नपाओस्, त्यो जीवनको रुखलाई सुरक्षित राखिएको थियो जबसम्म प्रभु येशूले फेरि त्यो ढोका खोलिदिनु भएन। अनि त्यो समयसम्ममा पापको प्रायश्चितको निम्ति पहरहरू, बाख्राहरू र भेडाहरूको बलिदानको लामो इतिहास बन्नुभयो। मानिस बदलिन्छ तर परमेश्वर बदलिनुहुन्न भने कसरी उहाँको प्रेम बदलिन्छ त? उहाँले अनन्त अघि नै यो जीवनको दान मानिसलाई दिन चाहनु भएको थियो, तर मानिसले अझै यसलाई लिन तयार थिएन। यसैले उहाँले यसलाई सुरक्षित राख्नु भएको छ। तब आदमले विद्रोह गरे अनि उसको पापले गर्दा उसको पापले गर्दा यसलाई पाउन सकेन, तर करूबहरूले उसलाई स्मरण गराउन त्यहाँ बसे। हे आदम, जुन कुरा आज तिमीले हराएका छौ, यही दान फेरि एक दिन तिमीलाई दिइनेछ। हामी सबैले नयाँ जन्म पाएर पनि धेरै पाप गरी पठाउँछौँ। हामी भुल गरी बस्छौँ, हामी रिसाउँछौँ, हाम्रा हृदयमा बारम्बार ईर्ष्या उत्पन्न हुन्छ, तर हामीलाई रगतले ढाकेर राखेकाले हामी पुनःस्थापित हुँदछौँ अनि ख्रीष्टको रगतले प्रभु येशूमा भएको सुरक्षामा हामी जीवित हुन्छौँ। यस प्रकारले हाम्रो कमजोरीमा, अविश्वास र अधर्ममा हराइ पठाएका सबै कुराहरू फेरि वापस पाउँछौँ। त्यो ढाक्ने रातो रङले रङ्गिएको भेडाको छालाहरूले हामीलाई स्मरण गराउँछ हामी मानिसका रगतले होइन, तर प्रभु येशू ख्रीष्टको रगतले ढाकिएका छौँ, जसले हामीलाई सदैव सुरक्षित राख्नुहुन्छ। अन्तिम ढाक्ने वस्तु हो खरायोको छालाहरू। यसले सम्पूर्ण पवित्र स्थानलाई ढाक्दछ, सम्पूर्ण निवास स्थानलाई। खरायोले आफ्नो बच्चाहरूलाई साह्रै बेसी रखवाली गर्छ भनिन्छ। यसले बच्चाहरूको धेरै चौकीदार गर्छ, अरू कुनै पशुहरूलाई छेउमा टिप्न दिँदैन, हमला गरिहाल्छ। यसैले यो ढाक्ने खरायोको छालाबाट हामी अरू शिक्षा दिन सक्छौँ।
कसरी हाम्रा प्रभु येशूले पनि हाम्रो रखवाली गर्नुहुन्छ। जसरी चिलले आफ्नो पचेराहरूको हेरचाह गर्छ, व्यवस्था 32 अध्यायको 11 अनि 12 पद। गोठालाले आफ्ना भेडाहरूको रखवाली गर्दछ, इजकियल 34 अध्यायको 11 पद। प्रभु येशू ख्रीष्ट हाम्रो साँचो महान गोठाला हुनुहुन्छ। यूहन्ना 10 अध्यायको 11 पद अनि 14 पद। हिब्रू 13 अध्यायको 20 पद। पहिलो पत्रुस 2 अध्यायको 15 पद। यस संसारमा धेरै गोठालो भनिने गोठालाहरू छन्। यसैया 56 अध्यायको 10 देखि 12 पदसम्म। तर परमेश्वरले दिनुभएको गोठालाहरूमा मात्र त्यो गुण र शक्ति हुन्छ जसले उहाँको बगाललाई चराउन सक्छ। यो संसारमा धेरै झुटा अगमवक्ताहरू छन्, धेरै झुटा शिक्षकहरू छन् परमेश्वरका लोकहरूलाई जाँच्न। तर खरायोले आफ्नो बच्चालाई रक्षा गरे झैं साँचो गोठालाले परमेश्वरको बगाललाई रखवाली गर्नुपर्छ। तिनीहरूलाई जङ्गली पशुहरूका आक्रमणबाट, गर्जने ब्वाँसोहरूबाट रखवाली गर्नुपर्छ, जो कहिलेकाहीँ भेडाको भेषमा तिनीहरूलाई फसाउनलाई आउने गर्छन्। प्रेरित पावलले होसियारी गराउँछन्, धेरै हिंस्रक ब्वाँसाहरू परमेश्वरका जनहरूका पसिसकेका छन्, जसले उहाँका बगाललाई भित्र पार्न खोज्दछन्। अनि तिनीहरूलाई आज्ञा देऊ, तिनीहरू जागर हुन् भनेर आफैले दिनरात तिनीहरूका निम्ति मेहनत गर्दै आँसु साथ चेतावनी दिँदछन्। प्रेरित 20 अध्यायको 28 देखि 33 पदसम्म। यहाँ याद राख्नुपर्ने 3 विषयहरू छन्। प्रेरित भन्छन्, मैले कसैको चाँदी वा सुन वा लुगा फाटाको लोभ गरिन। 33 पद। हाय, धेरै प्रचारकहरू भन्ने गर्छन्, हाम्रो तनाखा छैन, हामी कसैसित माग्दैनौँ। तिनीहरूले सुन र चाँदीको लोभ गर्दैनन्, तर राम्रा लुगा फाटाको लालच गर्दछन्। असल खानपिनको अरू धेरै राम्रा थोकहरूको अति चातुर्य साथ जब तिनीहरूले प्रार्थना गर्छन्, हे प्रभु, तपाईँलाई थाहा छ मेरो लगाउनलाई सुट छैन, मसँग राम्रा लुगा फाटा छैन भनेर जोड साथ सबैले सुन्ने गरी प्रार्थना गर्छन्। जोहरू परमेश्वरको घरको गोठाला बन्न चाहन्छन्, यस्ता लोभबाट चाहे सुन र चाँदी वा गहनाहरू वा खानपिन वा यो जीवनसँग सम्बन्धित थोकहरूबाट टाढा रहनुपर्छ, जसले गर्दा तिनीहरूले परमेश्वरको सेवा खुसी साथ, हर्ष साथ, सबै परिस्थितिमा गरून्। यस्ता गोठालाले साँच्चै रखवाली गर्नेछ। तर अरू गोठालाले राम्ररी देखरेख गर्न सक्दैनन्, बरु झगडाहरू र एक अर्कामा विभाजन ल्याउँदछन्। पावलले जे पाउँदथे अरूलाई पनि अरू सबैलाई बाँडिदिन्थे। तिनी भन्छन्, लिनुभन्दा दिनु धन्य हो। प्रेरित 20 अध्यायको 35 पद। उसले आफ्नै हातले काम गर्थे अनि खाँचोमा परेकाहरूलाई दिन्थे। हामी सोच्छौँ हामी प्रचारकहरू हौँ, हामीलाई सबै थोक दिनै पर्छ अनि जे जति पाउँछौँ आफ्नै खल्तीभित्र राख्नुपर्छ। यदि हाम्रो सोचा यस्तो छ भने हामी असल गोठालाहरू होइनौँ। तिनीहरू मात्र जसले जान्दछ परमेश्वरलाई कसरी दिनुपर्छ अनि उहाँको निम्ति कसरी खर्च गर्नुपर्छ। यस्ताहरू चाहिँ साँचो गोठालाहरू हो। बिरामीहरू, पीडितहरू, खाँचोमा परेकाहरू, गरिबीहरूलाई रखवाली गर्नुपर्छ। तर यस्ता साँचो गोठालाहरू दिनुहोस्, जसले खरायोले आफ्नो बच्चालाई रखवाली गरे झैं हामीलाई रखवाली गरेका हुन्। धन्यवाद। यसको क्रमशः मैले फेरि अर्को अङ्कमा पनि सुन्न सक्नुहुनेछ। धन्यवाद। अनि यस विषय लेख्नु भएको छ हाम्रो आदरणीय दाजु वाङसु तामाङ जयगाउँ मामरेबाट। डोकोमा छोड्दा नि भएन, ओखेलीमा पुर्दा नि भएन, ढिकीमा पुर्दा नि भएन, जादुमा पिन्दा नि भएन। यस प्रकारको खेल हामी सानो छँदा खेल्ने गर्थ्यौँ। तर
तर अहिले प्रभु येशू ख्रीष्टलाई पाएपछि यस खेलको अर्थ अर्कै प्रकारले बुझ्दैछौँ। यो सानो साथीले पनि ख्रीष्ट येशूको अनौठो प्रेमको अनुभव गर्छ, तब ऊ मुखमा बुच्चो लगाएर बस्न नसक्ने रहेछ। कुनै कुनामा अथवा सात समुद्र पारी किन नहोस्, हृदयभित्र उम्लिरहेको ख्रीष्ट येशूको बलिदानपूर्ण प्रेमलाई कहीँ न कहीँ कुनै न कुनै प्रकारले झल्काइ हाल्दो रहेछ। धेरै पानीले प्रेमको आगोलाई निभाउन सक्दैन, कुनै भलबाढीले त्यसलाई बगाएर लैजान सक्दैन। कुनै मानिसले सारा सम्पत्ति नै प्रेमका निम्ति दिए तापनि त्यो त बिल्कुलै तुच्छ गनिनेछ। यो भनाइ मेरो आफ्नो होइन, तर बाइबलमा श्रेष्ठ गीत 8:7ले यसो भन्छ, हरेक ठाउँमा कुनै न कुनै प्रकारका परिस्थितिहरू छँदैछन्, तरै पनि प्रभु येशू ख्रीष्टको सुसमाचार कुनै न कुनै प्रकारले प्रचारिरहेका छ। सुसमाचार प्रचार गर्न कति ठाउँमा स्वतन्त्रता छ भने कति ठाउँमा प्रतिबन्ध छ, तर त्यो प्रतिबन्धले केले सुसमाचारलाई बन्धनमा राख्न सक्थ्यो र? डोको, ओखली र जादु भन्ने जस्तै छोप्ने, कुट्ने र पिँधेर ठुलो पिठो बनाउने स्थिति आए पनि आफूले पाएको आनन्द र शान्तिको अनुभवलाई नबताइकन मुखमा बुच्चो लगाएर बस्न नसक्दो रहेछन् ती साँचो शान्ति पाएका ख्रीष्टका सच्चा अनुयायीहरू। यस्तै खुल्ला सुसमाचार प्रचार गर्न प्रतिबन्धित राष्ट्रहरूमध्ये हाम्रो छिमेकी राष्ट्र भुटान पनि एक हो। त्यो ख्रीष्टमा पाएको हृदयभित्र उकुस मुकुस भएर रहेको आनन्द र शान्तिलाई कसैले पनि छेकेर राख्न सकेनन्। यसर्थ गत फेब्रुअरी महिनामा यो प्रेमको झण्डा बोकेर माउन्ट हर्मन प्रार्थना भवन छुपका भुटानका साना नानीहरू दुनियाँका सामु ख्रीष्टको प्रेमलाई प्रचार्नको लागि अग्रसर भए। साथमा उनीहरूका अभिभावकहरू पनि, साथै पासाखा इमाउस मण्डली र जयगाउँ माम्रे मण्डलीका नानीहरू र जवान दाजुभाइहरूले पनि यसमा साथ दिए। विशेष आरबी दाजु दिदी र छुक्का माउन्ट हर्मन मण्डलीले यसमा ठुलो भार उठाए। म अवाक बने उहाँहरूको जोस र जाँगर देख्दा। नयाँ घर बनाउनका लागि त्यो पुरानो घर लथालिङ्ग भएको थियो। त्यति धेरै नानीहरूको जिम्मा लिएर आफ्नै लथालिङ्ग भएको घरमा पनि राखी उनीहरूको देखरेख र खानपिनमा ध्यान दिएको, कत्रो ठुलो भार उठाएको। आफ्नो घरको मर्मतको कामलाई भन्दा सुसमाचारको कामलाई नै श्रेष्ठ ठाने उनीहरूले। यसर्थ फेब्रुअरी महिनाको 11 र 12 तारिक विभिन्न ठाउँमा प्रचारको सेवा राख्ने निर्णय लिए। त्यसमा जयगाउँ माम्रेका कतिपय दाजुहरू ठुलो सहयोग पुर्याए अनि दार्जिलिङबाट आएका भाइहरूको उपस्थितिले पनि। पहिलो दिन मथुरा भन्ने ठाउँमा ठुलो हाट लाग्ने भएको कारण हामी 4वटा टेम्पो र एउटा भ्यान लिएर गयौँ। बाटो अप्ठ्यारो र ठुलो जङ्गल त्यहीमाथि हात्तीको डर, तर ख्रीष्टको अनुग्रह र सहायताको कारण हामी त्यस ठाउँमा पुग्यौँ। ससाना कुच्चीहरू, गोरे गोरे रातो पिरो गाला, चम्किलो आँखा, हँसिलो अनुहार, आनन्दित हृदय लिएर भुटानी पहिरन किरामा साथै गिटार, एकोर्डियन, टेम्बरिन, नाल र मनुष्य हृदयको नक्सा लिएर यी साना नानीहरू र ठुलाहरूको तातीलाई देख्दा त्यहाँका मान्छेहरू छक्क परे। त्यति मात्र कहाँ हो र, झन् नानीहरू कति भाग्यमानी हामी। चले जाना हे सुनाने आया सुनाने यीशुको मिठो वचन इत्यादि गीत सहित अभिनय गरेर देखाउँदा अनि यी नानीहरूले त्यति ठुलो भिडको अघि बाइबलको सुनौला पदहरू हिन्दी र नेपाली भाषामा प्रस्तुत गर्दा ती छक्क पर्नेहरूको एउटा भिड नै थियो। नेपाली र बङ्गला भाषामा सुसमाचार लिएर अभिनय स्तुति गाउन परमेश्वरले सामर्थ दिनुभयो पहिलो दिनमा। यसरी नै दोस्रो दिनमा पनि हामी प्रार्थना सहित टोटोपाडा भन्ने ठाउँमा हाट लाग्ने भएकोले त्यतातिर प्रस्थान गर्यौँ। टोटो भन्ने चाहिँ एउटा जातिको नाम रहेछ। यो जाति संसारमा नै कम्ती जनसङ्ख्यामा भएको जाति रहेछ। यसर्थ उनीहरूकै बिचमा
बिहेबारी चल्दो रहेछ। यसो हेर्दा नेपाली जस्तो देखे तापनि उनीहरूको आफ्नै भाषा, रीतिरिवाज र समाज हुँदो रहेछ। त्यस ठाउँमा पनि ख्रीष्टको सुसमाचार प्रचारण गर्ने अवसर पायो। सन्डे स्कुलमा नानीहरूले आफ्नो गवाईहरू पेश गरे। नानीहरूले यसरी गवाई दिइरहेका थिए, म सानै भए तापनि मनमा अशान्ति थियो। हुन त मेरो आमा बाबुले मलाई माया नगरेर होइन, आमा बाबाको अत्यन्त माया पाए तापनि, राम्रै लुगा लाए तापनि मलाई शान्ति पटक्कै थिएन। कारण बाइबलले बताए अनुसार मानिस जाति आमाको गर्भदेखि नै पापी र जन्मदै पापी स्वभाव लिएर जन्मदो रहेछ। यसरी कतिले परमेश्वरको प्रेम, कतिले मुक्तिको, कतिले स्वर्ग र नरकको बारेमा बताएको थियो। अनेकौं मानिसहरूको हातमा नेपाली र बङ्गाली भाषाका किताबहरू, ट्र्याक्सहरू थमाइदिने पनि सक्षम भए यी नानीहरू। यसरी नै बेलुकी पख जयगाउँ मामरेमा आइपुग्यो। भुटानका मण्डलीहरूबाट यसरी नानीहरूलाई सहभागी गराए, प्रचारको सेवा गरेको मेरो जीवनमा मैले पहिलोचोटि देखेँ र सुने। कयौं वर्षदेखि कैदमा रहेका ती चाहना र आकांक्षाहरू यसरी परमेश्वरले पूरा गरिदिनु भएको देख्दा हामी हृदयमा अत्यन्त रमाएका छौँ। यसलाई भविष्यका दिनहरूमा पनि निरन्तरता दिन सकौँ भनेर प्रार्थनामा याद गरिनु हामी अनुरोध गर्दछौँ। यसरी हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। फेरि हजुरको अघि आएको छु अनि 2013 साल पूर्णाङ्क 51 को तेस्रो अङ्कको विशेष प्रार्थना निवेदनहरू यस प्रकार रहेको थियो। प्रार्थना निवेदन निरन्तर प्रार्थना गरिरहो। पहिलो थिस्सलुनी 5:17 पद। प्रभुको अभिषिक्त दास दासीहरूका स्वर्गवासपछि मण्डली अनि सेवा कार्यहरूमा ठुलो आवश्यकता घट्किरहेको छ। अब अनुगामीहरूलाई प्रभुले त्यत्तिकै गरी आफ्नो आत्माको सामर्थ्य र शक्तिले अभिषिक्त गरी चलाउन् भनी प्रार्थना गरिदिउँ। मण्डलीहरूका अभिभावक वृद्धहरू रोगी बिरामी छन्, धेरै अवस्था भई उपचाराधीन छन्। उनीहरूका निम्ति विशेष निरन्तर प्रार्थना गरौँ। यसका अतिरिक्त मण्डली अथवा व्यक्तिगत सम्पर्क र सूचना अनुसार थाहा लागेका रोगी बिरामीहरूका निम्ति सबै ठाउँबाट प्रार्थना गरिदिउँ। अथ सकेभर सहायता पुर्याउनु हामी सबैको कर्तव्य पनि हो। स्थानीय मण्डलीहरूका चौतर्फी आवश्यकताहरू अनि भइरहेका वृद्धि अनि बाँचिरहेका नयाँ विश्वासीहरूका निम्ति प्रार्थना गरौँ। सबै सेवा सङ्गतिको सन्दर्भमा विदेशमा रहेका भारतीय अनि नेपालका विश्वासीहरूमा सङ्गतिको सुदृढीकरणका निम्ति भारतबाट अनि नेपालबाट प्रभुका सन्देशवाहक दासहरूले परिश्रम गरिरहेका छन्। यसबाट विदेशका ससाना झुण्डहरूले सङ्गति पाइरहेका छन्। यस्तो सेवा निरन्तर रही आशिषको कारण बनोस् भनी प्रार्थना गरौँ। देशभरि वर्षभरि मण्डलीहरूबाट विशेष सेवाहरूको आयोजना भइरहेछ। यस विषयमा साथ सहयोग गर्नुका साथै प्रार्थनामा याद गरौँ। हाल स्थापित हुँदै गरेका नयाँ मण्डलीहरूलाई प्रभुले सुचारू सञ्चालन गर्न शक्ति र सामर्थ्य प्रदान गरून् भनी प्रार्थना गरौँ। काम धन्दा पढाइ लेखाइमा लागि परेका विश्वासीहरूका निम्ति प्रार्थना गरिदिउँ। धन्यवाद। अब हामी अन्तिम चरणमा आइसकेका छौँ यो जीवनदानीको। अनि त्यस समयमा 2013 सालमा
अङ्क 3 पूर्ण 51 जीवनपानीमा प्रश्न प्रतियोगितामा भाग लिनुभएका व्यक्तिहरू थुप्रै हुनुहुनेछ। 48औं अङ्कमा विजय प्रतियोगिता लगभग 28 जना हुनुहुनेछ। सबैको नाम पढिरहने यहाँ समय रहेन। कोटिवा नेपालबाट हुनुहुन्थ्यो, इजरायलबाट, पश्चिम नेपाल चुकबाट, पासाका भुटानबाट, मिस्पा भुटान तालाबाट, बेतेल आसामबाट, अनि आसामबाट थुप्रैजना हुनुहुन्थ्यो। झापा नेपालबाट, पृथ्वीनगर नेपाल एफसिओबाट थुप्रै हुनुहुन्थ्यो। अनि योसम्म नागाल्यान्डबाट, कोइमा नागाल्यान्डबाट, अनि देविश्वर राई दुबईबाट पनि हुनुहुन्छ। अनि पेरिया नेपालबाट, बेलबारीबाट, काठमाडौँबाट, अनि पेरिया नेपालबाट यो 48औं अङ्कका हुनुहुन्थ्यो विजय योगिताहरू। अनि यस्तै 49औं अङ्कमा विजय प्रतियोगीहरू लगभग अझै त्योभन्दा बेसी हुनुहुँदैछ, लगभग 32 जना हुनुहुँदैछ। कति असल कुरा हो है। 80 अङ्क र त्योभन्दा अगाडिको अङ्कको 69औं अङ्कको प्रश्न पठाउने व्यक्तिहरू 2 जना मात्र हामीले पाएको छौँ। यो चाहिँ दुःख लाग्दो स्थिति छ प्रिय। यसर्थ जीवनपानीमा रहेका प्रश्न उत्तरहरू तपाईँले खोज्ने प्रयास गर्नुहोस्। तपाईँलाई आत्मिक उन्नतिको वृद्धि मिल्ने साथ दिन्छ। अनि तपाईँलाई आत्मिक कुरामा धेरै तपाईँले सहयोग मिल्छ। अनि तपाईँले है धेरै कुरा बुझ्न सक्नुहुन्छ अनि अरूलाई पनि बुझाउन सक्नुहुनेछ। जबकि तपाईँले एक-एकवटा पन्ना पल्टाएर अध्ययन गर्नुहुन्छ, खोज्नुहुन्छ, तपाईँलाई धेरैभन्दा धेरै फाइदा हुन जान्छ। यसर्थ 49औं अङ्कमा विजय प्रतियोगीहरू 32 जना हुनुहुन्थेछ। त्यसमा काठमाडौँ ललितपुरबाट, काठमाडौँबाट, इजरायलबाट, कोटियावा हाल इजरायलको हुनुहुन्थेछ त्यति बेला है, मिस्पा भुटानबाट, पासाका भुटानबाट, इमोस भुटानबाट, बेतेल भुटानबाट, एन्टियोक पृथ्वीनगर नेपालबाट, अनि नेपाल पृथ्वीनगरबाट एन्टियोकबाट थुप्रै हुनुहुन्थेछ। अनि बेलटारबाट पनि थुप्रै हुनुहुन्थेछ है। आसामबाट पनि लगभग तपाईँको 5-6 जनाको नाम हामी देख्दैछौँ। त्यस्तै प्रकारले गुवाहाटीबाट पनि, सियोन सोरेङ सिक्किमबाट पनि हुनुहुन्थेछ, एलिम दिक्चु सिक्किमबाट, एथेन्स फाइबा नेपालबाट, फिक्कल इलामबाट, अनि बौद्धिस्का दार्जिलिङबाट पनि हुनुहुन्थेछ त्यस समयमा। त्यस समयको जीवनपानीमा समावेश भएको प्रश्नहरू यस प्रकारको रहेको थियो। 51औं अङ्कमा प्रभुका नजिकका चेलाहरू को थिए? पहिलो प्रश्न। दोस्रो प्रश्न, एक कचौरा चिसो पानी पिउन दिनेलाई प्रभुले के भन्नुहुन्छ? तेस्रो प्रश्न, प्रभुले बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो कसलाई भन्नुहुन्छ? चौथो प्रश्न, गहुँ र सामाको बोट कसरी चिन्न सकिन्छ? पाँचौं प्रश्न, पत्रुस पानीमाथि किन हिँड्न सकेनन्? छैठौं प्रश्न, कहाँ कहाँ लेखिएको छ? उहाँ आफैले हाम्रो दुर्बलताहरू उठाउनु भयो र हाम्रा रोगहरू बोक्नु भयो। सातौं प्रश्न, कसले कसलाई भनेको हो? तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आठौं प्रश्न, खाली ठाउँ भर्नुहोस्। यो जाति आफ्नो ड्यास ड्यास मेरो ड्यास ड्यास आउँछ र आफ्नो ड्यास ड्यास मेरो ड्यास ड्यास गर्छ, तर यिनीहरूको ड्यास मबाट टाढो छ। नौ प्रश्न, मत्तीको किताबमा सबैभन्दा लामो पद कुन हो? 10औं प्रश्न, टाइटानिक शीर्षक लेख कुन अङ्कमा लेखिएको छ? यसरी नै अब तपाईँहरूबाट हामी बिदा माग्ने बेला पनि भयो है। हामीले आज सधैँभन्दा झन्डै 20-25 मिनट अगाडि नै सकेका छौँ हामीले, किनकि यो अङ्कमा धेरै छोटो लेखहरू रचनाहरू रहेको कारणले गर्दाखेरि। यसर्थ हामीले पढ्दै जुन प्रकारले प्रस्तुत गर्न हामीले सकेनौँ त्यसको लागि हामी क्षमा चाहँदै
आगामी दिनहरूमा फेरि पनि हामी यसरी भेट्ने प्रयास गर्छौँ। अनि जतिले तपाईँले यो लिङ्क पाउनु भएको छ यो अरूलाई पनि पठाइदिनुहोस् ताकि अरूले पनि सुनुन् बुझुन्, उनीहरूले बिर्सिसकेको कुरालाई फेरि नयाँ प्रकारले स्मरण गरून् अनि उनीहरू हृदयभित्रभित्र उनीहरू आनन्दित हुन सक्छ। हवस् त अब हामी सानो प्रार्थना गरिराखेर तपाईँहरूबाट हामी बिदा हुन्छौँ है। अघि तपाईँले को हुनुहुन्थ्यो यहाँ पढ्ने त देखिनुभयो। हाम्रो भाइ बिन्जामिन यहाँले सङ्गीतको क्षेत्रमा साथ दिइरहनु भएको छ। अनि हाम्रो सञ्जय मङ्गरती दाजु पनि हुनुहुन्छ है। पेमा जिम्बा, सिस्टर पेमा जिम्बा, दिदी पेमा जिम्बा, बहिनी प्रिया तामाङ, भाइ विशाल राई, भाइ प्रणय गुरुङ अनि बहिनी स्मृति तामाङ अनि बोल्दै गर्ने यो मान्छे ड्यानियल लेम्बाङ पनि है। अब हामी सानो प्रार्थना गर्छौँ, त्यस पछाडि हामी बिदा हुन्छौँ। हामीको अत्यन्तै महान प्रेमी जिउँदो सामर्थ्य परमेश्वर प्रभुजी, तपाईँले हामीलाई केही न कामको मान्छेलाई तपाईँले कसरी अमूल्य बनाउनु भयो। अनि प्रभुजी हामी विश्वासयोग्य थिएनौँ तर विश्वासयोग्य ठान्नुभयो र यो सेवा तपाईँले हामीलाई नियुक्त गर्नुभयो। धन्यवाद मान्दछु यी सबैको निम्ति। अब प्रभु हामी त्यस्तो पोख्ता त छैनौँ, थिएनौँ पनि, भविष्यमा पनि हुने छैनौँ नै। किनकि प्रभुजी न त हामीमा भाषाको शैली छ, न त शब्दको रचना राम्रोमा छ, केही छैन। तर भने प्रभुजी आज जिउँदो पानी परिवारले आज हामीलाई यो आज सेवा गर्ने सौभाग्य दिनुभएको छ। अनि कफन मण्डलीबाट यी सबैको निम्ति हामी अभारी छौँ। विशेष त तपाईँलाई प्रभुजी प्रार्थनाको तर्मा तपाईँले साउन्ड सिस्टममा ठिक राखिदिनु भयो। प्रस्तुत गर्ने व्यक्तिहरूलाई आज वचन गर्ने व्यक्तिहरूलाई स्वस्थ राखिदिनु भयो। यहाँहरूले प्रभुजी प्रस्तुत गर्न सकि हजुरलाई धन्यवाद मान्दछु। आज 29, 30, 31 यो तीन दिनसम्म प्रभुजी यो सबैको निम्ति तपाईँप्रति आभारी छौँ। अब प्रभुजी आउँदो दिनहरूमा जुन अङ्कहरू पूर्णाङ्कहरू तपाईँको दासहरूले मण्डलीबाट प्रस्तुत गर्नु परेको छ, वचन गर्नु परेको छ, हजुरले यहाँलाई माथिबाट अनुग्रह गरिदिइ बस्नुहोस् तपाईँसँग बिन्ती चढाउँदछु। अब सबै कुरा तपाईँको हातमा सुम्पिदिएले सेवा गर्दै मान्छे न त हौँ, जहीँ कहीँ गल्ती गऱ्यौँ, आज गर्नु सकेनौँ प्रभु, यसको लागि क्षमा चाहँदै जुन प्रकारले प्रस्तुत गर्नुपर्ने यो पनि हामीबाट तपाईँले जुन प्रकारको आशा गर्नुभएको थियो त्यो प्रकारको आशा हामीबाट हुन सकेन, यसको लागि हामी क्षमा चाहन्छौँ। अधुरो आज कुरा तपाईँले कुरा गरिदिनुहोस् बिन्ती छ। जतिले आफ्नो उपस्थित जनाए अनलाइनमा साथ रहेर यहाँको निम्ति पनि आभारी बन्दै यो सम्पूर्ण कुरा तपाईँको हातमा सुम्पिदिएले छोटो धन्यवाद प्रार्थना ख्रीष्ट यीशुको प्यारो अनि पवित्र नाममा राख्दछौँ। परमेश्वर पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमेन। सबैलाई जय मसीह।